ठिकै छ रमाइलो छ कहिले कता कहिले कता हिँड्न रमाइलो भइरहेछ घुम्नलाई तपाईँ पहिला अडियो कार्यक्रम पनि गर्नुहुन्थ्यो है आर्जेङ गर्नुहुन्थ्यो हो अँ मैले रेडियोमा करिब करिब चार वर्ष हाज गरेछु एसको बाव पनि छ ओके लेट स्टार्ट फ्रम मलाई एकदम बुझ्न मन लागेको चिज चाहिँ तपाईँ सिजन वानमा आउँदाखेरि मलाई अझै पनि याद छ हामी समय यहाँ बसेर इन्टरेक्ट गरेको थियौँ होइन अनि त्यो टाइममा चाहिँ हाउ डिड मेक्सम गौडेल जन्म्यो कसरी के विष्णुप्रसाद गौडेलबाट मेक्सम गौडेलको जन्म कसरी भएको थियो खास नामको मात्रै नाम प्रसङ्ग तपाईँले कसरी सोच्नुभयो नामको विषयमा चाहिँ जस्तो सुरु सुरुमा फेसबुक चलाउने बेलामा एसएलसी दिए पछाडिको बेलामा चाहिँ अब यसो फेसबुकको नाम राख्नु पऱ्यो हेरेको विष्णुप्रसाद गौडेल त के हो के हो जस्तो लाग्दो रहेछ साथीहरूले पनि मैले अघिल्लो सिजन पनि त्यो फेसबुकको नामको बारेमा सुनाएको थिएँ होइन विष्णुप्रसाद गौडेल त अलि भएन कि के हो भनेर आफैले चाहिँ सोचेर रा राखेको नाम हो अनि मेक्सम गौडेल चाहिँ कस्तो भइदियो भने विष्णुप्रसाद गौडेल भनेर चिन्नेहरूभन्दा मेक्सम गौडेल भनेर चिन्नेहरू धेरै हुनुभयो त्यसपछि मेक्सम गौडेल मेक्सम गौडेल मेक्सम गौडेल नाम रह्यो यस्तो नि अब तपाईँले आफैले आफैलाई निवारण गर्ने भनेपछि त जे नाम राख्दा पनि माइकल ज्याक्सनै राख्दा पनि त नि अलिकति सुनिने खालको <laughs> त्यति बेला लाग्थ्यो मलाई अहिले अहिले पनि ठिकै छ मेक्सम पनि ठिकै हो जस्तो लाग्छ अहिले पनि होइन त्यो जे होस् अलिकति सानो नाम छोटो नाम जुन चाहिँ बोलाउन एकदम इजी होस् भनेर लेख्दा लेख्दै लेख्दा लेख्दै बनेको मेक्सम मैले त आजसम्म सुनेको छैन मेक्सम भन्ने नाम बरु रिमा दुई चारवटा सुनेको छु विष्णु <laughs> प्रसाद धेरैवटा सुनेको छु होइन मेक्सम त मैले फर्स्ट टाइम सुनेको कि त्यो एउटा नै होस् भन्ने म आफूलाई पनि इच्छा मतलब एउटा मात्रै नाम होस् मेरो मात्रै होस् भन्ने यु अलवेज वान्टेड टु बी कि के थियो तपाईँको बच्चा बेलामा म यस्तो बन्छु भन्ने हुन्छ नि मान्छेको मैले सानैदेखि नै एउटा हुटुटी मनमा के भने कलाकार शब्द मलाई एकदम मन पर्थ्यो कलाकार भन्ने शब्द चाहिँ एकदमै पर्ने अनि स्कुलमा फाइभ सिक्स पढ्दादेखि नै मैले चाहिँ अलिअलि कमेडी गर्ने विशेष गरी मैले त्यति बेला के भन्छ नि हास्य व्यङ्ग्य नृत्य भन्न मिल्दो रहेछ अहिले नाच म नाच्थेँ म त्यो प्यारोडी गीतहरूमा नाच्थेँ त्यसपछि एसएलसी एसएलसी नौसम्म आउँदाखेरि चाहिँ क्यारिकेचर सिका थिएँ अनि बिस्तारै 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 पढ्दै पनि गयो पढाइ पनि राम्रो हुँदै गयो यो कमेडी च्याम्पियनभन्दा अगाडि स्टु इस, स्कुल कलेजमा अलिअलि कमेडी गरिराख्ने रेडियोमा टेलिभिजनमा पनि काम गरेको <laughs> वालिङमै वालिङ टेलिभिजनमा काम गरेको अनि एकचोटि यो दिमागमा चाहिँ कसरी कतापट्टि बसिरहेको थियो भने एकचोटि त्यो कलाकार शब्दले जुन सानोमा हानेको थियो मलाई एकचोटि चाहिँ बन्ने हो है एकचोटि गर्ने हो काम गर्ने असफल होइन आफ्नो ठाउँमा छ तर एकचोटि बन्ने हो भन्थे त योभन्दा अगाडि त जागिर गर्थेँ म के तपाईँको बुझाइको के हो, हो को को कलाकार भनेको मेक्समले कलाकार भनेर सोच्दा चाहिँ के बुझ्नु मलाई सबैभन्दा मन परेको चिज यो धेरैजना नायकहरूले पनि भन्नुभएको छ होइन त्यो मलाई पनि एकदम मन परेको चिज एउटा मान्छे आफ्नो जीवनमा धेरै कुराहरू धेरै क्यारेक्टर बन्न पाउँछ भन्ने होइन मलाई पनि कहिले आफैलाई पुलिस भन्न मन लाग्ने कहिले होइन चोर भन्न मन लाग्ने कहिले के कहिले के बुढो बाबु बन्न मन लाग्ने ज्वरो बन्न मन लाग्ने फटा फटासोभा पनि भन्न मन लाग्ने अनि यी चिजहरूले चाहिँ म वास्तविक म भन्दा त्यो पर्दामा आउने मलाई चाहिँ धकेलिरहेको थियो क्या गर्न सकिन्छ गर्नुपर्छ एकचोटि चाहिँ कलाकार गर्नुपर्छ भन्ने चाहिँ थियो कमेडी च्याम्पियन आइसकेपछि त मैले पछाडिपट्टि मैले गर्ने जागिर पनि छोडेर कमेडी च्याम्पियनमा आएँ त्यसपछि यतै छु के गर्नुहुन्थ्यो जागिर आ, जागिर त अब धेरै धेरैसँग हेर्नुहोस् बसी बिहालो धेरै लामो गर्नुपर्छ यो विषयमा कमेडी अगाडि काम मैले लुम्बिनी जेनरल इन्सुरेन्स नन लाइफ इन्सुरेन्स थियो जसको चाहिँ म स्याङ्जा इन्चार्ज थिएँ त्यति बेला अनि जागिरै थियो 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 होला तपाईँले सोच्नु भएको तपाईँको बुझाइको कलाकार आज हेर्दाखेरि म आफू त्यो बने जस्तो लाग्छ कि लाग्दैन होइन म त सुरुवाती चरणमा छु म धेरै नै सुरुवाती चरणमा छु मैले त धेरै कुरा सिक्दैछु जाँदैछु जस्तो कति नै भएको छ र होइन अस्ति भर्खर आएको मान्छे अनि सिक्दैछु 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 सिक्न चाहिँ अलि अति नै रुचि लाग्ने नयाँ mm -hmm. चिजहरू फेस गर्न नयाँ चिजहरू जान्न ए mm -hmm. त्यो भनेको त्यो पो रहेछ है भनेर वास्तवमा थाहा पाउन चाहिँ mm -hmm. मजा आइरहेको सुरुवाती चरणमा छु धेरै लामो यात्रा तय गर्न बाँकी छ सिक्दैछु सिजन वानमा तपाईँ एज अ कमेडियन आउनुभयो होइन तपाईँ के जित्छु भनेर आउनुभएको थियो कि ट्राई नै हो मलाई चाहिँ म कस्तो थिएँ भने अब एउटा कुरा म भन्छु मलाई नेपाल आइडल पनि जानु मन थियो थाहा छ अलिअलि राम्रो पनि गाउँछु त्यहाँ तर कस्तो भने एउटा रियालिटी सोको रियल कुरा थाहा पाउनु मन थियो क्या मलाई भित्रदेखि हाम्रो नेपाली देखि लिएर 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 हरेक रियालिटी सो भन्दै एउटा मात्रै जान्छु mm. गएर त्यहाँको चाहिँ बुझ्नु थियो हो मैले नेपाल आइडल पनि त जानु पर्ला अरू केही नगरे पनि क्यारिकेचर गरेर गीत गाउने यस्तारिक गाउनुहुन्छ है भन्नु पनि हामीलाई भेट त तपाईँसँगै हुने रहेछ अनि रियालिटी सो जस्तो कमेडी च्याम्पियनमा चाहिँ <laughs> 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 मलाई रियल कुरा देख्नु मन थियो okay. थाहा पाउनु मन थियो कस्तो हुन्छ त्यहाँ गएर परिचित हुनु मन थियो जागिर गर्दै थिएँ अनि न्युज आयो नेपालमा पहिलोपटक कमेडी च्याम्पियन हुने अनि मैले त्यहाँ प्राइस हेरिनँ मैले त्यहाँ को को हुनुहुन्छ त टिमभित्र हेरेँ यसो हेरेको चारजना जज परिचित जज हुनुहुन्छ <laughs> ओहो मनोज सरको अगाडि ता गएर मैले गर्दा कस्तो पो होला होइन पर्छ सन्तोष गुवाको अगाडि डर त लाग्छ तर गर्नु त पर्छ आहाहा हाम्रे रिमाजी कति राम्ररी हुनुहुन्छ उहाँको <laughs> त अगाडि जानु पाए त रिचा दिदी त्यस्तै प्रदीप सर सबैको अगाडि चाहिँ त्यहाँ गएर एकचोटि एकचोटि ट्राई चाहिँ गर्छु होइन अनि कतिसम्म सफल भइहाल्ला भन्ने थियो मलाई लाग्छ म टप फाइभसम्म पर्दा पनि मलाई जितको कुनै पनि आशा थिएन मलाई चाहिँ जहाँसम्म पुगिन्छ यात्रा जहाँसम्म जान्छ त्यहाँसम्म जान्छु भन्ने थिएँ अनि जहिलेबाट होइन मैले पनि अब त्यो म्यासेन्जरमा नि अलिअलि साथीहरूले होइन अब जित्नुपर्छ अब चारमा पुगिसक्यो मान्छे पाँचमा पुगिसक्यो मान्छे मान भनेपछि होइन जितिन्छ कि क्या हो भने जहिले सोचेँ त्यहीले आइपुगेँ <laughs> जहिले सोचेको थिएँ जित्नुपर्छ कि क्या हो भनेर त्यति बेला चाहिँ नसोचेको भए जितिन्थ्यो कि खै अब त्यस्तै भन्नु फर्केर जानु नमिल्ने पछाडि सिजन अब तपाईँले आफ्नो हुन्छ नि इन्सुरेन्समा काम गर्थे भन्नुभयो अरू आर्जेङहरू पनि गर्नुभयो अब कम्प्लिटली तपाईँ युआर अन तपाईँको हरेक कदम चाहिँ अब मिडियाको कैदमा छ कि अब तपाईँ के गरिरहनु भएको छ भन्ने चाहिँ सबैलाई कन्सर्न छ होइन सिजन वानबाट एउटा जर्नी तय गरेर आउनुभयो अहिले आएर हेर्दाखेरि चाहिँ मेरो जन्म कमेडियन बन्नलाई भएको हो जस्तो लाग्छ कि अझ केही लेखिएको छ जस्तो लाग्छ यो निकै भारी प्रश्न ल्याउनु भयो तपाईँले हेर्नु होइन भारी नै हो यो प्रश्न जस्तो बेस चाहिँ मैले एक्टिङ रुचि चाहिँ पहिल्यैदेखि सानैदेखि गर्न रुचि चाहिँ स्ट्यान्डअप कमेडियन नै उभिएर हँसाउने भन्ने नै दिमागमा थियो त्यति बेला त्यसपछि अर्को भनेको अभिनय एक्टिङ आफूलाई गर्नु मन यो दुईवटा चिजमा चाहिँ काम गर्न मन छ घरिघरि गर्दै पनि छु होइन अनि हेरौँ कहिले कतिसम्म सफल भइन्छ म भइसकेका छु म क्यापेबल छु त भन्दिनँ गर्दै जान्छु कहाँसम्म पुगिन्छ यात्रा कहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ लागि <laughs> मिक लागिपर्नेछु मिक्सन तपाईँलाई लाग्छ होइन अहिले हेर्दाखेरि अब सिजन टूमा आएर हामी सँगै एउटै प्लेटफर्ममा उभिएर उसकाएर पहिला जर्नी कस्तो रह्यो तपाईँ अनुभव कस्तो भइरहेछ अहिलेसम्म सा uh, निकै रमाइलो लागिरहेछ मलाई धेरै कुरा सिक्न पाउनु चाहिँ mm -hmm. uh, मैले जस्तो कमेडी uh, च्याम्पियनमा आउँदै गर्दा भिडियो पठाउँदै गर्दा सुरुमा हाम्रो डिजिटल अडिसनको पठाउँदै mm -hmm. गर्दाखेरि uh, त्यो सिलेक्सन चाहिँ भइदियोस् भन्ने सोचिरहेको थियो किनभने जजहरूको अगाडि गएर पाउनुभयो लाइभ भेट्नु थियो त्यो गर्नु थियो चाहिँ मनमा थियो अनि बिस्तारै सेलेक्सन हुँदै हुँदै जाँदा ती चिजहरू बिर्सिँदै गएको रहेछ मैले हरेक फेजमा चाहिँ नयाँ चिज नयाँ चिज गर्दा गर्दै त्यहाँसम्म पुग्यो धेरै कुरा सिक्न पाइयो जस्तो मैले छुट्याउनै नहुने भने हाम्रो मेन्टरहरू जसले चाहिँ अब हो अब क्यारिकेचर गरेर हँसाउने त्यसपछि गएर पुराना चोटकिलाहरू कलेक्सन गरेर हँसाउने काम त गरिरहेको थियो तर आफ्नै हातले लेखिने चाहिँ कसरी होइन mm -hmm. स्ट्यान्डअप कमेडी कसरी लेखिन्छ के के छन् भित्र भन्ने सिक्न त अझै पनि बाँकी छ तर सिक्दै जाँदाखेरि कमेडी च्याम्पियनमा आउँदै गर्दाखेरि चाहिँ ती चिजहरू सिकाउनु भयो सिकाएको हिसाबले चाहिँ उत्कृष्ट स सगरमाथा नै अनुभव भयो मलाई सिजन वान चाहिँ एज पर्सन अब तपाईँले सिजन वानमा एज अ कोमेडियन एक्सपिरियन्स गर्नुभयो सिजन टूमा होस्टिङ गरिरहनु भएको छ के के रह्यो तपाईँको व्यक्तिगत आफ्नो उपलब्धि के हो जस्तो लाग्छ uh, uh, उपलब्धि हो उपलब्धि mm. हो तर मैले कसरी लिएको भने जस्तो अघि मैले भने जस्तो नयाँ कुराहरू फेस गर्न अति नै रुचि लाग्ने मलाई होइन अब स्ट्यान्डअप गर्न गरिरहेको पनि अलिअलि बानी स्टेज चढेको बानी दुई चारजना मान्छेको अगाडि बोलिरहेको बानी चाहिँ थियो होस्टिङ चाहिँ कस्तो भने स्कुलमा कलेजमा सानोतिनोलाई अब आउँदै हुनुहुन्छ सांस्कृतिक गाउनलाई त मिठो गाउनुहुन्छ भनेर चाहिँ गरेको तर <laughs> त्यो सेटमा आएर कमेडी च्याम्पियन को, को सेटमा होस्टिङ गर्न पाउनु नै एउटा सौभाग्य नै हो अनि यहाँ पनि धेरै कुरा सिक्न छु अनुभव गर्न छु विशेष गरिकन टिमभित्र बसेर काम गर्ने अनुभव चाहिँ मेरो उत्कृष्ट नै रह्यो भने के गाह्रो रहेछ <laughs> <सु। laughs> मेक्सम मञ्चमा उभिएर मान्छे हँसाउन गाह्रो रहेछ कि होस्टिङ गर्न गाह्रो रहेछ काम त सजिलो दुवै होइनन् खासमा भन्यो भने किनभने होस्टिङ पनि तपाईँलाई हेरेपछि हो, त हो, ओहो हो, तपाईँ त होस्टिङको लागि तपाईँलाई हेरेर साँच्चै नै ने भन्नुपर्दा नेपाल आइडलदेखि धेरै नै ठाउँमा तपाईँले होस्टिङ गरेको हेर्दा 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 एकदिन यसरी बोल्न जान्ने भए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो <laughs> होइन गाह्रो त दुवै काम गाह्रो छ तल माथि भन्नु नै मिल्दैन दुइटै काम लास्ट तपाईँलाई चाहिँ कुन अलिक बढी कुन गाह्रो लाग्यो चाहिँ मलाई मात्रै गाह्रो चाहिँ अनुभव कम भएर हो कि होस्टिङ अलिकति गाह्रो लाग्दैछ बट डुइङ फाइन है तपाईँको त्यो एपिसोड वानबाट अहिलेसम्म हेर्दाखेरि त्यो एक किसिमको ग्रोथ देखिन्छ तपाईँ बुझ्दै हुनुहुन्छ कि द गुड थिङ इज तपाईँले भने जस्तो टिममा भिज्दै हुनुहुन्छ त्यो चाहिँ एकदम राम्रो पक्ष हो होइन अहिले तपाईँले आएर हेर्दाखेरि अब मिक्सम बन्न चाहने धेरैजना हुनुहुन्छ होला कि मेक्समको जस्तो त्यो हुन्छ नि सिजन वानको कमेडीको जर्नी जर्नी okay. गर्न चाहने अभियसली हुनुहुन्छ नि किन नहुनु तपाईँ आज जुन पोजिसनमा हुनुहुन्छ म पनि त्यहीँ उभिन पाएँ हुने भन्ने mm -hmm. त्यो धेरै सपना बोक्नेहरूको लागि चाहिँ आफ्नो व्यक्तिगत अनुभवबाट इफ युल ह्याभ टु से समथिङ के छ सार्नुपर्ने अब त्यसरी अनुभव लामो समय बटुलेकै छैन किनभने त्यो अनुभवहरू त्यसरी सेयर गर्न अझै बाँकी छ तर अहिलेसम्मको समयलाई तपाईँले भने बमोजिम अहिलेसम्मको चाहिँ यस्तो त्यो आफूलाई भित्र इच्छा मेरो इच्छा नै हो कलाकारिता कमेडी होइन नयाँ कुरा सिक्छु नयाँ कुरा जान्छु फेस गर्छु चाहिँ मेरो भित्रदेखि इच्छा हो त्यो अनि एउटा कुनामा गएर बस्दो रहेछ त्यो मस्तिष्कमा मनमा चाहिँ गएर बस्दो रहेछ एक दिन त यो गर्ने हो नि त भन्ने तर मलाई चाहिँ थाहा थिएन कि म म जागिर खाँदै गर्दाखेरि कलेज पढ्दै गर्दाखेरि रेडियो टेलिभिजनमा स्याङ्जामै काम गर्दाखेरि चाहिँ अब लाइफ चाहिँ यही हो भन्ने मलाई मलाई थाहा भइसकेको थियो दुई वर्ष अगाडि जागिर हुन्छ अनि त्यसपछि बिस्तारै अब बिहा होला अनि त्यसपछि नानी बाबु हुन्छन् यही त हो जिन्दगी लागिरहेको थियो त्यो इच्छाले चाहिँ यसरी तान दियो कि जागिरै छोडेर म कमेडी जागिर पनि छोडिदिनु भयो बिहा चाहिँ कहिले गर्ने होइन अब छिट्टै नै गर्ने हेरौँ कहिले कहिले जुराउँछ सोचिरहेको छु Uh, त्यो हुँदा जो जसले चाहिँ हेर्नु भएको छ अथवा केही बुझ्न खोज्नु भएको छ भने त्यो इच्छाहरू चाहिँ मार्नु हुँदैन जस्तो लाग्छ मलाई एकचोटि ट्राई गरिसके पछाडि होइन आफूलाई लागेको चिजहरू अनि नयाँ कुराहरू फेस गर्न म डराउने पनि मान्छे हो तर नराइ फेस गर्न पनि रुचाउँछु क्या त्यो चिजले गर्दाखेरि मनमा भएको इच्छाहरू होला भन्छु ओके हामीसँग ऱ्यापिड फायर क्वेसनहरू छ होइन यो कोइसनको चाहिँ के छ भने सिम्पल रुल चाहिँ तपाईँले के आन्सर दिनु पऱ्यो आन्सर नदिने भए तपाईँले डोनेट गर्नुपर्छ जुन चाहिँ हामीले यो सिजनको एन्डमा सबै त्यसको इन्टु टु टाइम्स गरेर चाहिँ हामी डोनेट गर्छौँ ओके हामी तयार छौँ ओके द फर्स्ट क्वेसन चाहिँ के छ भने तपाईँको सिजन टूको तपाईँको हिसाबले टप थ्री कमेडियनको नाम भन्नु पर्यो सिजन टू कमेडी च्याम्पियनको यस्तो गाह्रो क्वेसन सोध्नुहुन्छ अह सीजन 2 को सबै नै राम्रो हुनुहुन्छ के अब त्यस्तो भन्न पाइदैन हरेकको फरक फरक त्यस्तो नो एक्सप्लेनेसन आइदर की आन्सर दिनु पर्यो कि डोनेट गर्नु पर्यो अह सीजन अ सबै नै मनपर्छ सय रुपियाँ नै राख्नु पर्ने जस्तो लाग्यो मलाई आएर किनभने म छुट्याउनै सकिरहेको छैन क्या हरेकको फरक फरक स्किल छ होइन हरेकको अब हो एकदम होइन सय रुपियाँ राखौँ <laughs> यो गर्न सजिलो हुन्छ मलाई चाहिँ सबैजना अहिले जो जो सेलेक्सन हुँदै आउनु भएको छ सबैजना मन पराएको छ अबको चाहिँ एसिभ गर्नुहुन्न नेक्स्ट क्वेसन होइन जजिङ स्किलको आधारमा ऱ्याङ्क गर्ने है त सन्तोष पन्त सर मनोज गजुर शर्दी भट्टराई छ लगभग होइन अघि पनि टप थ्री भन्नुभयो ठ्याक्कै दिमागमा नाम त आउनुभयो फेरिको नमिल्नेलाई ठिक छ जजिङको हिसाबले चाहिँ मलाई चारैजना मन पर्छ मन पराउन पाइयो तर यहाँ ऱ्याङ्क गर्नु पर्दैछ ओके अर्कोतिर लागौँ किन अफर अप्ठ्यारो छ भने अब त्यही काम गर्दैछु अहिले होइन uh -huh. जागिरको पनि सवाल हुन्छ कतिपय कन्टेस्ट तपाईँले <laughs> त्यसरी नै दिनुभयो कि धेरै छुट्याउनै मिल्दैन कि चारजना जजहरू पनि ऱ्याङ्क गर्न फेरि यो सय रुपियाँको मतलब यो ऊ छुट्याएन होइन कि कहीँ मैले छुट्याउन नमिले पो छ कि सिङ्गल हो आर

परिना तपाईले आइ लभ यु भनेर टक्क हामीले सुन्न फोन लागेको थाहा हुनुपर्यो हामीलाई जस्ट that राम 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 पछि मिलाउला कुरा यहाँ गोटार्नु पर्यो पहिला अ यिका सबै मान्छेहरु आउनी खोकी लाग्ने सास फेर्न गाह्रो हुने खासी दुखने टाउको त थाहा नै हुन्छ त्यस्तो हुँदैन हामी कल गर्छौं फेरि अरुलाई

त्यो भनेपछि त्यो मान्छेले के सोध्छ भन्ने चाहिँ मलाई मलाई त्यो भइरहेछ अहिलेसम्म भनेको छैन नि त तर भन्न मिल्ने मान्छे हुन पनि सक्छ न भने पनि सय राख्नु पर्यो फोन काट्नु भयो तपाईँले ल हामी एकछिनमा फेरि प्रयास गर्छौँ यो हाम्रो जिउ बाँकी रह्यो है त ल लेट्स मुभ अर्को क्वेसन ऱ्याङ्क गर्नु पर्यो है त यो पनि है हिमेश पन्त सुमन कोइराला सुमन कार्की आदर्श मिश्रा र सज्जन श्रेष्ठ पाँचजना सिजन वानको हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ सबैजना ऱ्याङ्की नौटा

सिजन वानमा जसरी सङ्गत भयो नि सङ्गत अनुसार सङ्गत अनुसार भन्नाले जो जोसँग नजिक त सबैसँग छु तर ल ल गरौँ गरौँ हामीले मिलाएर <laughs> केही हिसाबले अलिकति म आफूलाई पनि मैले पहिलेदेखि नै चिनेको भएर पनि होला होइन दुईजना चाहिँ मैले नाम लिए जस्तै सुमन कार्की कार्की सुमन कार्किदा अ uh, एसे र्याङ्क नगरौँ न हो पाँच जना चुज <laughs> गरे मात्र हैन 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 पाँच जना र्याङ्क गर्नुपर्ने बाकी सबै इक्वल हुन्छ त्यस्तो मिलेन सुमन दाई सुमन दाईपछि नगरौँ होला हैन की फेरि सबै नै उस्तै हुन्छ के सुमन दाईले मात्र किन भने भन्नुहुन्छ भन्नुहुन्छ कि जस्तो लाग्छ अ um, <laughs> फर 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 र्याङ्क गर्दिनु न कुरा सिधी हाल्यो त इट जस्ट ए र्‍यापिड फायर ओके सुमन कार्की सुमन कार्की फर्स्ट देन इक्वल फेरि गरौँ होला

यो पनि ऱ्याङ्क गर्नु होला <laughs> तपाईँको बारेमा mm. कसैलाई पनि थाहा नभएको एउटा सिक्रेट पर्यो mm. हामीसँग म आफैलाई पनि अलिकति म बाहिर बोल्या छैन होइन सिक्रेट के छ त्यस्तो भने लगभग सबै नै साथीहरूलाई पनि थाहा छ ए एउटा बानी छ मेरो आफैलाई अचम्म लाग्छ म एकदमै रिस उठेको बेला फुल भलुममा स्पिकर लगाएर नाच्ने बानी छ मेरो यो के हो आफू रिसाएको हुन्छ नि त्यो रिसलाई कम गर्नलाई मजाले आँखा बन्द गरेर स्पिकर लगाएर नाच्ने भाइन्छ चा, यो चाहिँ धेरैले थाहा छैन होला म एक्लै गर्ने भएर सामूहिक त रिसाउनु मिल्दैन नि त एक्लै <laughs> <laughs> एक रिसाउने भयो होला यो चाहिँ अलिकति आफ्नै बारेमा त्योभन्दा अरू पनि के पहिल्यै भयो पहिल्यैदेखि नै गर्नुहुन्छ यो अँ लगभग लगभग मलाई पहिले नै धेरै खाने पनि कसैसँग परिवारमा झगडा परेछ अथवा कहीँ धेरै रिस भने म धेरै खाइदिन्छु त्यो पनि होइन त्यो अलिकति त्यस्तो त्यस्तो बानीहरू छ यो पनि ऱ्याङ्क इन अर्डर नै हो है त ल यो चाहिँ होस्टिङ स्किलको आधारमा छ है okay. सुशील नेपाल आसिफ शाह सुमन कार्की रिमा विश्वकर्मा चिन्जानको आधारमा गरौँ जस्तो लाग्छ यो चाहिँ सजिलोसँग होइन जस्तो स्टिङको हिसाबमा जस्तो मैले सुरुमा चिनेको हिसाबले म चाहिँ कार्यदक्षता भन्दा पनि चिनेको हिसाबले सबैलाई जो जोलाई हेर्दै फलो गर्नु आइरहेको छु त्यो हिसाबले रिमा विश्वकर्मा त्यसपछि दाई अभियसली दाई पनि हुनुहुन्छ सुशील नेपाल दाई आशिष सर कार्की दाई किनभने उहाँले दाइ गर्दै हुनुहुन्छ त्यो भएर है मैले चाहिँ खासमा सुरुवात गर्दै हुनुहुन्छ त्यो भएर तर सुमन कार्की दाईको चाहिँ मनपर्ने चिज छ क्या यो यसमा फेरि मनपर्ने चिज के भन्नाले जस्तो दाईले गरेको चिज होइन होस्टिङ अहिले जसरी गर्दै हुनुहुन्छ नि त्यो फरक लागिरहेछ मलाई अनि अर्कै तरिकाले मनपर्छ कि दाईको चाहिँ ब्यालेन्स है सुमनजी तपाईँलाई लास्टमा राख्नु भएको छ उहाँले दाईले बिस्तारै सुरु गर्दै हुन्छ त्यो कारणले गर्दाखेरि होइन दाईको फेरि एक्सपिरियन्स धेरै छ ब्यालेन्स गरेको भन्दा पनि उता ऱ्याङ्क यो ऱ्याङ्क गर्न लगाउनु भयो यो पनि काटेर खासवा रुपियाँ हाल्नुपर्ने हो कि जस्तो लाग्छ अघिको हाम्रो फोन कल बाँकी छ त्यो सिधेपछि तपाईँले आजको लगभग सबै पुरा गर्नुहुन्छ लास्ट एकचोटि ट्राई गरौँ ओके गाह्रो बनाउनु भयो तपाईँले कुनै नउठाउने मान्छेलाई त ओहो म भए त अहिलेसम्म ब्लक लिस्टमा हालिसक्थेस्ट गर्नु हुँदैन होइन निन्द्रामा छन् जस्तो लाग्छ मान्छे फोन नउठाएको हो कि कसलाई फेरि उठेन भने के हुन्छ फेरि उठेन भने हामी डोनेट <laughs> फोन नउठाउनु मलाई हेर फोन त दुई रुपियाँ सकिन्छ नि फोन नउठाए सय रुपियाँ सकिन्छ

एउटा राम्रो गीत पनि गाउँ न त खासमा गाउँदैन भनेपछि होइन आफूलाई राम्रो लागेको होइन हामीलाई चाहिँ लाग्दैन भन्ने नै छैन चिया छानेको गाईले म चिया छानेको पनि गाउँछु पहिला चिया चिया छानेको छानेको गाउँ अब <laughs> रियालिटी सो है सिङ्गिङ रियालिटी सोले नै बोलाउला जस्तो माया भन्दाखेरि तपाईँको मनमा मस्तिष्कमा को व्यक्ति आउँछ मम्मी नै आउँछ किनभने निस्वार्थ Mm. निस्वार्थ मायाले गर्दाखेरि पहिलोचोटि मलाई माया भन्ने बित्तिकै लभको कुरा कसैले गर्यो भने मम्मी नै आउनुहुन्छ ओके अल्टिमेट एम हुन्छ नि मान्छेको अब एउटा जर्नीमा हुनुहुन्छ तपाईँ uh -huh. मलाई यो उपलब्ध गर्नु छ भन्ने त्यस्तो केही गोल छ तपाईँलाई यहाँ पुग्न पायो भने अथवा त्यस्तो केही छ गोल uh, uh, फेरि कस्तो भने हाइसेट गर्नु पनि गाह्रो होइन नबनाउनु पनि नसकिने सो काम गर्दै गर्दाखेरि एक ठाउँमा पुग्छु भन्ने त छ तर यही नै पुग्छु यही नै मेरो लक्ष्य हो भनेर चाहिँ निर्धारण गरिसकेका छैन म काम गर्न चाहिँ हरेक काम गर्नु छ मलाई क्षेत्रमै काम गर्नु हाम्रै क्षेत्रमा काम गर्नु छ र सकेसम्म धेरै काम गर्नु छ यति नै भन्न चाहे तपाईँलाई लाग्छ म स्ट्रगल गरिरहेछु या म म एउटा ठाउँमा त पुगिसकेँ के फिल हुन्छ आफूलाई स्ट्रगल त गरिरहेकै छु होइन स्ट्रगल अब कसरी लिने जस्तो हरेकको लाइफमा स्ट्रगल हुन्छ हरेक चिजको लागि स्ट्रगल हुन्छ होइन कहिले कसले कसरी कहाँबाट गर्नुभएको छ भन्ने कुरा हो म पनि अहिले स्ट्रगलकै फेजमा छु अझै अझै जारी छ यात्रा जारी छ जारी छ धेरै धेरै काम गर्ने रहर छ धेरै काम गर्ने जागर उत्साह उस पनि उस्तै छ सो स्ट्रगल चाहिँ ओके हामीलाई okay, हेर्ने धेरै दर्शकहरूलाई चाहिँ जो सपना साँचेर बस्नु भएको छ hmm. जो आफ्नो खालको स्ट्रगल गरिरहनु भएको छ होला जाँदा जाँदै एनिथिङ like uh, कि मन परेको काम गर्नुपर्छ कि गरेको कामलाई मन पराउनु सक्नुपर्छ भन्ने सा यो साभार गरेको थियो मैले चाहिँ मलाई मन परेर सेयर hmm. गरेँ विश्वास राख्नुहोस् आफूमा होइन आफूले आफूलाई इच्छा इच्छाहरू नमार्नुहोस् पहिलो कुरा विश्वास राख्नुहोस् सद्भाव गर्नुहोस् माया गर्नुहोस् भन्न चाहन्छु लगभग यही नै हो होमेक्सम्म होइन आम स्योर तपाईँले एउटा एउटा रुल बुक भन्दा बाहिर बा बसेर सबैको लागि एउटा प्रेरणाको बाटो कोरिरहनु भएको छ कि आम स्योर म सँगसँगै तपाईँलाई हेर्ने धेरैजनाले चाहिँ नयाँ कुरा सिक्न कहिले पनि अप्ठ्यारो मान्नु हुँदैन रहेछ होइन जबसम्म त हामीले सिक्न छोड्दैन तबसम्म यात्रा चाहिँ जारी रहन्छ भन्ने एउटा इक्जाम्पल हो तपाईँ चाहिँ थ्याङ्क यु म एक्सम तपाईँलाई आज यस्तो रसरसमा पनि मैले दुःख दिएँ अनि त्यही बाहनामा अलिकति कमाइ पनि भयो जस्तो छ आज थ्याङ्क यू एकदम राम्रो ठाउँमा युज हुन्छ नाप दिनुहोस् तपाईँ थ्याङ्क यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद मैले अघि सुरुमै पनि भनेको थिएँ सो तपाईँबाट धेरै कुरा सिक्दै आएको छु मैले सिकिरहेको छु अहिले पनि त्यो म कमेडी च्याम्पियनमा देखि पनि जस्तो रिमाजीलाई चिन्दै गर्दा नेपाल आइडलमा हेर्दै गर्दा विभिन्न ठाउँमा हेर्दै गर्दाखेरि तपाईँ पनि मेरो एउटा इन्सपिरेसन हुनुहुन्छ लगायत धेरै नै हुनुहुन्छ थ्याङ्क यू सो मच मलाई पनि आज दुई चार शब्द र दुई चार रुपियाँ राख्ने म धन्यवाद आँसु भयो खुसी बनी आइन उनी आँसु भयो कहिले गाए हिरा मोती सुनको बारेमा अब एउटा गीत गाउँछु उनको बारेमा <coughs> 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 दुखा पर्दा लगाएको गुणको बारेमा धन्यवाद